दार्चुला क्षेत्रमा भारतले एकतर्फी रूपमा तटबन्ध निर्माण गर्यो। नेपाल सरकारले भारत सरकारलाई कूटनीतिक नोट मार्फत यस्ता वक्तव्य जारी गरेको छ। भारतीय फौज कालापानीबाट हटाउँदै। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण छिमेकी राष्ट्र भारतले नेपालप्रति गरेको हेरचाह निचाह प्रवृत्तिलाई तपाईँमा आज भिडियो मार्फत प्रस्तुत गर्दैछु। नेपालको दार्चुला जिल्लामा भारतले एउटा तटबन्ध बनाएको छ, जुन नेपाल तर्फबाट भूमि मिचेर बनाएको तटबन्धको बारेमा नेपाल सरकारले भारतलाई दिएको चेतावनीका विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ पनि साँच्चीकै एउटा देशभक्त नेपाली हुनुहुन्छ भने जय नेपाल भनेर कमेन्ट गर्नुहोला। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रै हो भनेहरूले यस लेख्नुहोला। भारतको हो भनेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दार्चुला जिल्लाको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको तटबन्धको सरकारले अनुगमन गर्ने भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समयमा लिएर बोल्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले दुई देशबीचको सीमा नजिक भारत सरकारले तटबन्ध बनाउँदै गरेको विषय सरकारलाई सूचना आएको र त्यसको अनुगमन गरिने बताएका हुन्। प्रतिनिधि सभाको अघिल्लो बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले भारतले सीमा क्षेत्रमा एकतर्फी रूपमा तटबन्ध बनाइरहेको भन्दै त्यसबारे सरकारलाई जानकारी भए नभएको प्रश्न गरेका थिए। नेपालको प्रत्येक भूभागमा भारतले बल बिछ्याइ गर्दै आएको छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई सुस्ता, पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग भारतले अतिक्रमण गर्दै आएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री ग्यावालीले तटबन्ध निर्माणका विषयमा भारत सरकारसँग गम्भीरतापूर्वक प्रश्नको उत्तर माग्ने र छलफल गर्ने विषयमा संयुक्त रूपमा स्थलगत अनुगमन गर्ने निष्कर्षमा सरकार पुगेको बताएका हुन्। आगामी अप्रिल 12 अर्थात् चैत्र 30 गते दुवै देशका नापी टोली स्थलगत अध्ययन गर्ने उनले जानकारी दिएका हुन्। उनले म्यानमारमा विकसित घटनाप्रति नेपाल सरकारको गहिरो चासो र चिन्ता रहेको बताएका हुन्। लोकतान्त्रिक नेताहरूलाई नियन्त्रणमा लिएर त्यहाँको सेनाले शासन जनता लिएपछि नेपाल प्रेस विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरेका थिए। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै भारतले मानसरोवर जाने बाटो एकतर्फी रूपमा उद्घाटन गरेपछि नेपाल सरकार चुप नबस्ने भारतलाई चेतावनी दिएको हो। वर्तमान सरकारका प्रधानमन्त्रीले विश्वासको मत लिएर नै भारतसँग अघि बढ्नुपर्ने चेतावनी समेत दिएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपालको भूमि 1 इन्च पनि मेटिन नहुने र 1 इन्च पनि अरूले मिश्र नहुने सम्मको चेतावनी दिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधै सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीलाई परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपालका भूभागहरू जति पनि मिचिएका छन् त्यो छिटोभन्दा छिटो फिर्ता गर्नुपर्ने र अन्तर्राष्ट्रिय अदालतसम्म कुरा पुगे भारतका प्रत्येक सिमानामा नेपालले कडाभन्दा कडा एक्सन लिने प्रतिबद्धता समेत जनाएका हुन्। दर्शक, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दार्चुलामा भारतले तटबन्ध बनाएको विषयमा सरकारले ठोस रूपमा अनुगमन गर्ने भएको छ। दार्चुला जिल्लाको भारत नेपाल सीमामा भारतले बनाउँदै गरेको तटबन्धमा सरकारले पूर्ण रूपमा अनुगमन गर्ने भएको छ। मन्त्री परिषदको बैठक बसिरहेको बेला प्रधानमन्त्रीका सरकारी निवास बालुवाटारमा जारी बैठकमा समसामयिक रूपमा बैठकमा निक्लेका विषयलाई मध्यनजर गरेर भारतसँग ठूलै रूपमा एक्सनमा उत्रिने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहकार्य गरेर नै सीमा सम्बन्धलाई अन्त्य गर्ने बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री ओलीले अनुदान अलावा खोप दिएको भन्ने विषयमा जुन किसिमको भिडियो सार्वजनिक गरिएको छ, भारतले नेपाललाई दलाउन खोजेको भन्ने विज्ञहरूले सुझाव दिएका छन्।
पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2047 साल वैशाख 12 गतेमा द्रुत मार्ग बनाउने जिम्मेवारी सेनालाई सुम्पिएपछि भारतीय कम्पनीसँग चर्को विवाद भएपछि उत्तम विकल्पको रूपमा सरकारले सेनालाई परियोजनाको रूपमा व्यवस्थीकरण गरेको थियो। माथि कर्णाली नदीमा काम गर्ने जोखिम कामदालाई सहजै रूपमा सम्पन्न गर्न भारतले तटबन्ध बनाइरहेको बताइरहेका छन्। नेपाल र भारतबीच पछिल्लो समय कुनै पनि सराहनीय काम भने हुन सकेका छैन। कालापानीमा भारतीय सेनाले विस्तारवादको संरचना राखेर घेरा हालेका छन्। भारतले 6वटा सुरक्षा अङ्गका थप जनशक्ति राखिएको छ। सीमामा एसएसबी बलले निगरानी समेत बढाएपछि नेपाल तर्फको सीमावर्ती क्षेत्रमा सुरक्षा निगरानी भारतीय क्षेत्रबाट बढाएका हुन्। सीमावर्ती क्षेत्रमा बाक्लो रूपमा निरीक्षण आउन थालेपछि एसएसबीले नै भारत पक्षबाट गस्ती बढाएको बताएका हुन्। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी नै छ। जिल्लाको प्रतिनिधि र नेपाली सेनाको सीमा हेर्न आधिकारिक सहित त्यहाँको सीमा क्षेत्र संवेदनशील अतिक्रमित भूमिको व्यवस्थापन बारे बुझ्न नेपालका विज्ञहरू पुगेका छन्। नेपाल सरकारले भारतले गत नोभेम्बर 2 मा नक्सा जारी गरी भारत सरकारले कूटनीतिक नोट पठाएर वार्ताको प्रस्ताव गरेको, त्यसता पनि भारतीय पक्षले हेपा र छिमेकीको संवेदनशीलताको ख्याल नगर्ने प्रवृत्ति देखाउँदै आएपछि नेपाल सरकार चुप नबस्ने चेतावनी दिएको हो। त्यहाँ भारतले सडक बनाउँदा चीन भारतमाथि खनिएको थियो। द्विपक्षीय सहमतिबारे त्यस बेला पनि नेपाल सरकारले आफ्नो तर्फबाट आपत्ति जनाइरहेको थियो। भौतिक पूर्वाधार असुविधा, भौगोलिक विकटता, मौसमको प्रतिकूलता र संचार सम्पर्कको असुविधाका कारण त्यहाँ भइरहेको अपञ्चित गतिविधिहरूबाट सबैले यथाचित हुनुपर्ने भारत सरकारलाई चेतावनी समेत दिएको थियो। इतिहासमै पहिलोपटक वर्तमान सरकारले नेपाल भारत सीमा क्षेत्रमा नेपाली भूमिमाथि अतिक्रमण भएको छ। यस्तो काम रोकियोस् पनि नेपालको तर्फबाट भारत सरकारलाई औपचारिक रूपमा नोट समेत पठाइएको छ। भारत सरकारले यो नोटको उचित कार्यान्वयन गर्न नसकी भारतसँग सीमा जोडिएका नेपालका सुस्ता, महेशपुर, लिम्पियाथुरा, कालापानी लगायतको क्षेत्रमा नेपाली सेना नै परिचालन गरी आफू एक्सनमा उत्रने बताएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतीय रक्षा मन्त्री राजनाथ सिंहलाई प्रस्तुत गर्दै कालापानीलाई समावेश गरी आफ्नो नक्सामा सामेल गरी नेपालको कालापानी क्षेत्रबाट भारतीय फौज हटाउन नेपाल सरकारले ठूलै रूपमा चेतावनी दिएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गर्ने जति नै प्रयास गरे पनि वार्ता असफल हुने भारतले चेतावनी दिँदै आएको छ। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक अनि देशप्रेमी भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुहोला। तपाईँले मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छ।